दुई जनाले ल यहाँ गरेको दुई जनाले बस्नु पर्छ यहाँ भित्र त्यसलाई स्वाट पार्ने अनि दिने फेरि अहिले खानु पर्ला समय राख्नुहोस् ल बस्नुहोस् बस्नुहोस् अहिले खाउँला थपी थपी खानुहोस् है गुरुजी फेरि थपी थपी खाने बस्नु बस्नु बिनु बस्नु यहाँ बस्नु बिनु यहाँ हो बिनु ल बस्नुहोस् बिनु ल सुरु गरौँ सुरु ल बस्नुहोस् बस्नुहोस् यता खा कुर्सी खाली जाउँ पर तपाईँ आउनुहोस् यहाँ कहाँ अप्ठ्यारो ठो ए लड्छ यो लड्छ यो लड्छ भने Thank you.
दिउँ दिउँ यम यम दिउँ हामी गुरुजी जस्तो दिनुपर्छ नि खाना त गुरुजीलाई के कम भयो थप है जाने थपेर लिइहाल्ने क्रिसमसको माहौलमा 2080 अथवा 2023 सालको क्रिसमसको माहौलमा गाना बजाना हुँदै खानपिनको पनि हुँदैछ यहाँ क्यारल सकेपछि यहाँ मिलो भएन खबर खानुहोस् उभ्यो Thank you.
छैन म एक काम गरिरहेको छु नि उहाँको कति राम्रो है एकदम पुरा छ पत्तीको पनि पावर उनको पनि पावर कपडा पनि उज्यालो अनि पो छ सबै कुरो पावर मिलेको त थपेर खानु है Yeah.